यहाँलाई स्वागत छ। गोर्खाहरूको समस्या समाधानको लागि हुने भनिएको वार्ता हालसम्म भएको छैन। यो फेब्रुअरी महिनाभित्र नै वार्ता भएर अहिलेसम्म चाहिँ एउटा निकासको बिन्दुसम्म आइसक्नुपर्ने भनिएको थियो। यो वार्ता चाहिँ के कारणले हुन नसकेको, यो वार्ता चाहिँ कहाँ आएर चाहिँ अड्किएको छ, यस विषयमा बताइदिनुहोस् न। थ्याङ्क यू, तपाईँलाई धन्यवाद। विशेष गरेर चाहिँ यो वार्ता चाहिँ अब 19 अगस्तमा जुन चाहिँ तीनजना हङ्गरिस्टाकारहरूकै अगाडि पढेरै सुनाएको छ र स्पष्ट पनि भएको छ। र 8 सेप्टेम्बरमा जुन मिटिङ भयो यहाँका डिफेन्स मिनिस्टर बेन वालेस र भेटरन मिनिस्टर लियो डकोर्टीसँग, त्यस बेला एकदम क्लियर के भएको थियो भने मिड अफ डिसेम्बरमा चाहिँ वार्ता सुरु हुने भन्ने कुराहरू भए। तर अचानक अब सबैलाई थाहा भएको, यो सार्वजनिक भइसकेको छ कि अब नयाँ राजदूत पठाउने र पुरानो राजदूतलाई झिकाउने सरकारको जुन निर्णयले गर्दाखेरि यो ओझेलमा पर्यो 1 नम्बरमा। 2 नम्बरमा भनेको चाहिँ के हो भने हाम्रै बिचमा पनि अब एकअर्कामा खुट्टा तानातान भए, म बस्नु पाउनुपर्छ, म पनि बस्नु पाउनुपर्छ भनेर जुन चाहिँ एउटा गोर्खाहरूकै बिचमा पनि यी कुराहरू चले, जसमा कि हामीले नोभेम्बरभित्रमा चाहिँ गोर्खाहरूको तर्फबाट नाम दिइसक्नु पर्ने थियो। तर गोर्खाहरूको तर्फबाट कुनै नाम हामीले दिन सकेनौँ। त्यसले गर्दाखेरि नेपाल सरकारलाई के सजिलो भयो भने ल अब चाहिँ नयाँ राजदूत चाहिँ नगइकन अब वार्ता सुरु हुँदैन भन्ने एउटा नेपाल सरकारलाई पनि सजिलो न्यू भयो। र त्यसपछि नयाँ राजदूत आएर चाहिँ प्रगति राम्रै भएको हो र छ पनि, जसमा कि उहाँ आउनु भएपछि 4 मार्च 2022मा जुन मिटिङ भयो, त्यो मिटिङमा उहाँले जुन कुराहरू स्पष्टसँग राख्नुभयो, हाम्रा कुराहरू पनि राख्यौँ। र त्यहाँ चाहिँ उहाँले अब यसरी को बस्ने भन्दा पनि प्रष्टसँगले आफ्नो सब्जेक्ट म्याटर वाइजमा चाहिँ विषयवस्तु अन्तर्गत चाहिँ राखियो भने त्यो चाहिँ एउटा फेयर पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने कुरा उहाँले जुन चाहिँ डिसिजन सुनाउनु भयो, त्यसमा चाहिँ अब नेगोसिएटर मेजर जुद्धबहादुर गुरुङ ज्यूले बिट पनि राख्न सक्नुहुन्छ। र उहाँले विडोकोमा विडोलाई, अब नन पेन्सनरलाई राख्ने, प्लस गढको कुरा हुन्छ भने गढको प्रतिनिधि राख्ने, अब हवाई काण्डको भने हवाईलाई को केसको प्रतिनिधिलाई राख्ने भन्ने कुरो जुन डिसिजन भइसकेपछि अहिले हामी चाहिँ त्यही कुरालाई चाहिँ हामीले अहिले पर्खिरहेका छौँ। र अहिले चाहिँ हालमा ढिलो भएको भन्ने चाहिँ मलाई लाग्दैन, किनकि नेपाल सरकार र ब्रिटिस सरकारले यो ढिलो गरेको भन्दा पनि हाम्रो तर्फबाट केही ढिलो भयो र नेपाल सरकारलाई सजिलो भयो। तर यो बिचमा अब धेरै चालखेलहरू भइरहेको अवस्थाहरू छन् र यो चालखेलहरू गर्ने मौका चाहिँ दुवैतर्फबाट पाए। तर नेपाल सरकारले जुन अडान लिएको छ त्यो अडान चाहिँ एकदम राम्रो छ, जसमा कि यहाँबाट अब चालखेल कसले गर्यो भन्दा पनि नेपाल सरकारलाई चाहिँ फकाउनका लागि यहाँबाट मन्त्रीहरू थुप्रै गए, जेनरलहरू गए। त्यस बेला पनि नेपाल सरकारले चाहिँ यो एकदमै लामो भयो र जति पनि यो ग्रीभेन्सेसहरू छ, विभेदहरू छ, यसलाई चाहिँ हामीले वार्ताद्वारा नै समाधान गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकारले अडान लिएकोले गर्दाखेरि अब यो वार्ता चाहिँ अगाडि बढ्नेवालामा छ। जुन चाहिँ कुरा के हो भन्दाखेरि पहिला पनि अब यहाँ नेपाल सरकारले जुन चिठी पठाएको थियो छिटो वार्ता गरौँ भनेर 12 फेब्रुअरी 2020मा, र त्योभन्दा अगाडि यहाँकै फरेन मिनिस्टर र नेपालका फरेन मिनिस्टरले एउटा प्रेस रिलिज पनि निकालेको थियो कि जसमा यो चाहिँ गोर्खाहरूको जति पनि विभेदहरू छन् यसलाई चाहिँ वार्ताद्वारा नै समाधान गर्ने भनेर। त्यसकारण अहिले चाहिँ फेज 1, फेज 2, फेज 3मा छ। त्यो फेज 1मा पेन्सनको जति पनि विभेदहरू छन् त्यसमा विडो, पेन्सनर, नन पेन्सनर यी कुराहरू चाहिँ छन्। तर जुन कुरा चाहिँ पेन्सनर भन्ने साथ चाहिँ एकदमै धेरै कुराहरू छन्। यहाँ 40,000बाट अब 15,000मा झरेको छ। त्यसमा पेन्सनरको चाहिँ नन पेन्सनरको र अब विडोको कुरो चाहिँ के हो भन्दाखेरि विडोले अब यहाँ 125% पाउँछ आफ्नो श्रीमान मरेपछि,
तर विडोले नेपालकोले चाहिँ 40% गुमाएर 60% पाउनुपर्छ। त्यही पनि कुन्ताको थोरै पेन्सन, त्यही थोरै पेन्सनमा पनि अब घटाएर पाउँदा त उनीहरूले त एकदमै थोरै नै पाउँछ। यहाँको जुन गोरेनीहरूले पाउने जुन छ त्यो अनुसार हेर्ने हो भने चाहिँ यहाँ 1000 होइन 1500%। यसैमा अलिकति म थोरै अलिकति सहजता पनि होस् भनेर, जस्तै अहिले वार्ताको तयारी भइरहँदाखेरि अब यो वार्ता चाहिँ कसरी अगाडि बढ्छ, यो वार्ताको प्रारूप चाहिँ कस्तो छ, अनि यो वार्ता सम्बन्धमा चाहिँ तपाईँ गोर्खाहरूको चाहिँ तयारी कस्तो छ, गृह कार्यहरू कस्तो छ, त्यो विषयमा बताइदिनुहोस् न। यो चाहिँ अब जुन चाहिँ टेक्निकल रिपोर्ट 2018मा 22 मार्च 2018मा नेपाल सरकारलाई र ब्रिटिस सरकारलाई बुझाइसकेको छ, जुन चाहिँ हाम्रो लेभलले सक्दैन भनेर यहाँका प्रतिनिधि डेमन प्याटरसन र राजदूत महामहिम नेपालको तर्फबाट चाहिँ हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ अब यो हाम्रो लेभलले नसक्ने हो भने चाहिँ अब उच्च स्तरीय वार्ता कमिटी दुईटै सरकारले गरेर यो चाहिँ सदाको लागि समाधान गर्नुपर्छ भन्ने कुरा भएर चाहिँ छुटेका हौँ। तर त्यही टेक्निकल रिपोर्ट्सको आधारमा हामीलाई पेन्सन आदि इत्यादि जे जति लेखिएको थियो त्यो चाहिँ पुरा गर्नुपर्नेमा यिनीहरूले चाहिँ एउटा आइपिसी 7 भन्ने चाहिँ ल्याएर यिनीहरूले अगाडि बढ्यो र त्यो एउटा प्याकेज 34% दिने भने पनि त्यो पनि 34% पनि दिएको छैन। यिनीहरूले चाहिँ जसरी हुन्छ वार्ता नहोस् र यो चाहिँ तल तल ढाकछोप गरेर मिलाउँ भन्ने यिनीहरूको जुन योजना पहिलेदेखि नै हो र यसै गर्दै आएको हो। हामीलाई बेला बेला मिटिङको लागि धेरैपल्ट कल गरे पनि हामीले के अडान लिएको छौँ भने जबसम्म यो G2G को वार्ताबाट समाधान हुँदैन तबसम्म हामी चाहिँ वार्तामा बस्न तयारी छैनौँ, अबदेखि तपाईँहरूसँग हामी बस्दैनौँ भनेर हामीले एकदमै क्लियर गरिसकेको कारणले गर्दाखेरि त्यो आइपिसी 7 भन्ने कुरा चाहिँ अहिले हामीले नेपाल सरकारलाई पनि के गर्यौँ भने उच्च स्तरीय जेने त्यहाँका शीर्ष नेताहरू सबैलाई चाहिँ हामीले गुहार गर्यौँ कि 7 नोभेम्बरको एग्रिमेन्ट के हो र 9 नोभेम्बरको एग्रिमेन्ट के हो भनेर। त्यस कारणले गर्दाखेरि अहिले नेपाल सरकारले राम्रो बुझेको छ 7 नोभेम्बरको एग्रिमेन्टमा चाहिँ लगेर चाहिँ 9 नोभेम्बरको एग्रिमेन्ट चाहिँ समान कामको समान ज्याला दिन्छौँ, हामी पक्षपात गर्दैनौँ भने पनि उनीहरूले चाहिँ त्यो एनेक्सको रूपमा झिकाएकोले गर्दाखेरि उनीहरूले इन्डियन पे कमिसन लागू गर्न खोज्छ। तर त्यो कुरो नमानेकोले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ उनीहरूले हामी वार्ताबाट समाधान गर्छौँ भने पनि मैले अघि पनि भने यहाँबाट चाहिँ धेरै चालखेलहरू जेनेरलले निकालेको चिठी सार्वजनिक छ। यहाँ मन्त्रीहरू भेट गरेर गएर 2-2वटा मन्त्री जान पनि गएनन् पनि, किनकि नेपाल सरकारको अडान एउटै छ कि मैले अघि पनि भने त्यो चाहिँ अब वार्ताबाट समाधान गर्नुपर्छ भनेर। त्यस कारण अब अहिलेको सिनारियो चाहिँ के छ भने हाम्रो जुन चाहिँ महामहिमज्यूले यहाँबाट ज्ञानचन्द्र आचार्यज्यूले उहाँलाई चाहिँ 4 मार्चमा मिटिङ बसेपछि तुरुन्तै 6 मार्चमा उहाँले पत्र लेख्नुभयो र लेखे पनि र त्यसलाई फलोअप कन्टिन्यू गरिराख्दा पनि यहाँकोले चाहिँ ढिलाइ गर्ने कामहरू चाहिँ यो युक्रेन र रसियाको वारले गर्दाखेरि चाहिँ हामी केही बिजी छौँ भन्ने कुराहरू गरे। तर पनि हाम्रो भनाइ के भने कमिटी बनाउनु गठन गर्नुको बदला त त्यो अब चाहिँ नि युक्रेनको वार देखाएर त भएन नि। ठिक छ, एउटा डेट दियोस्, डेट दिएपछि त उहाँहरूले गृह कार्य गर्दै बिस्तारै गर्दा पनि भइहाल्छ नि भन्ने कुरो गरेपछि उहाँहरूको 16 मा गएको अप्रिलमा मेमा 16मा चाहिँ उनीहरूको मिटिङ भयो। बिहान वालेस जो यहाँको डिफेन्स मिनिस्टर हुनुहुन्छ उहाँ शुद्ध बस्दाखेरि चाहिँ मिटिङमा चाहिँ उहाँले क्वेसन गर्नुभयो, अहिलेसम्म कमिटी गठन भएको छैन भनेर चाहिँ क्वेसन गर्दाखेरि भेटरन मिनिस्टर लियो डकर्टीले होइन हामी मिलाउँदैछौँ छिट्टै गर्छौँ भनेर अतालिएर उनले चाहिँ भनेको कथा हामीले बिर्सेका छैनौँ। यहाँ कस्तो रहेछ भने सकेसम्म ब्रिगेड अफ गोर्खास चलाउनेहरू जो छन् विगतदेखि अहिलेसम्म र यहाँ भेटरन मिनिस्टरलाई उल्टापाल्टा कुरो सिकाएर चाहिँ सकेसम्म यो चाहिँ त्यतिकै तलै मिलाउने कोसिस गरिदो रहेछ। तर यो चाहिँ भेटरन मिनिस्टरले स्वयं तपाईँको चाहिँ एउटा डिफेन्स मिनिस्टर सुत्तलाई अहिले के भइरहेछ भन्ने कुरो पनि जानकारी गराइँदैन रहेछ र माथिको प्राइम मिनिस्टरहरूलाई त के थाहा हुने कुरै भएन। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ यो चाहिँ अब माथि नजाओस्, यो हामीले नै मिलाउन सकौँ भन्ने विषयले उनीहरू अगाडि बढे पनि चालखेल गरे पनि केही नलागेपछि अहिले चाहिँ भेटरन मिनिस्टरले अहिलेको अध्यक्षतामा एउटा कमिटी बनिएको छ, जुन चाहिँ कमिटीले चाहिँ अगाडि बढाइराखेको छ
र यो अब केही 2 हप्तामा चाहिँ उनीहरूको एउटा मिटिङ बस्दैछ। त्यो मिटिङबाट चाहिँ अब कसरी हामी वार्तामा अगाडि बढ्ने, टेक्निकल रिपोर्ट अब हामीले उनीहरूलाई सब्मिट गर्छौँ वार्ताको डेट तोकिएपछि, र उनीहरूले गृह कार्य गर्छ र त्यसअनुसार चाहिँ हामी अहिले अगाडि बढ्नेमा चाहिँ कुराकानी भइरहेको छ। अहिलेको यो वार्तामा चाहिँ तपाईँ गोर्खाहरूको चाहिँ मुख्य मागहरू चाहिँ के हुन् होइन, के मागहरू चाहिँ पुरा भएदेखि चाहिँ तपाईँहरूले न्यायको अनुभूति गर्न पाउनुहुन्छ? मेन कुरा भनेको हाम्रो इक्वालिटीको लडाइँ हो। यो इक्वालिटीको लडाइँ भएकोले गर्दाखेरि 1 नम्बरमा भनेको चाहिँ यसमा थुप्रै छ, अहिले थपिएको पनि छ। सबै सङ्गठनहरूले, जति पनि विभेदकारीहरूले यो पनि बोलिदिनु पऱ्यो, यो पनि बोलिदिनु पऱ्यो भनिरहेको अवस्था भए पनि यहाँ फेज 1, फेज 2, फेज 3 छ। फेज 1मा चाहिँ पहिलो नम्बर 1 नम्बरमा पेन्सनकै कुरो आउँछ। जुन पेन्सनमा पनि अब जुन पेन्सनरहरू छन् उनीहरूलाई विभेद भएको छ। अब त कति % डिफरेन्स छ भने त संस्थालाई थाहा भइसकेको कुरा हो। र 2 नम्बर अब पेन्सनकै बारेमा विडोहरूलाई एकदमै थोरै दिइएको छ। यहाँको विडोले गोरा मरेपछि अथवा गोरा नभनौँ यहाँका भेटरनहरू मऱ्यो भने उनका श्रीमतीले 125% पाउँछ भने हाम्रोलाई चाहिँ कुन्ताको पेन्सन थोरै, ती माथि पनि 40% कटाउँदा एकदमै नाजुक स्थिति छ हाम्रो विडोहरूको। उनीहरूले आफ्नो छोराछोरी पाल्न सकिरहेछन् र यो पेन्सनकै कुरा आयो। अर्को चाहिँ यो 97 पछि जो पेन्सन निस्क्यो 2006 भित्रमा उनीहरूलाई पनि झुक्याइएको छ, जसमा कि इक्वल गोरा शोषर अथवा यहाँका सिटिजन शोषर नै हामी दिन्छौँ, आर्म फोर्स पेन्सन स्किममा जान्छौँ भनेपछि अब सबैले बराबरी पाउँछ भने किन नजाने भनेर चाहिँ उहाँहरूले साइन गरेर अगाडि बढ्दाखेरि गट भन्छ त्यसलाई, त्यो ग्रुपले पनि अहिले चाहिँ एउटा इक्जाम्पल मेजर जुद्ध बहादुर गुरुङ उहाँ पनि एउटा भिक्टिम हुनुहुन्छ। उहाँले अहिलेको सिपाही भन्दा थोरै पेन्सन पाउनुहुन्छ एकजना मेजरले, त त्यो कुरो पनि पेन्सनमै आउँछन्। यी पेन्सनहरूको कुराहरू र प्लस 75देखि 75 भित्रमा जो रिटेन्डेन्सीमा गए नन पेन्सनरहरू छन् उनीहरू 1 जनवरी 1948देखि चाहिँ इक्वल बराबरी यहाँकै सिटिजन्सहरू पाउनुपर्ने, तर 75 भित्रमा जो रिटेन्डेन्सीमा परे त्यसबेला चाहिँ यो कन्फ्रन्टेसन यो जुन चाहिँ मलेसिया जुन इन्डोनेसिया वारहरू भयो सिङ्गापुरको, त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ युज गरेपछि चाहिँ हजारौँको सङ्ख्यामा उहाँहरूलाई चाहिँ खाली हात पठाइयो। त्यसबेला हेर्नुहुन्छ भने 75 पछि जो बसेकाहरू पनि 2 रुपियाँ पेन्सन दिएको पनि अहिले हामीसँग प्रमाणहरू छन्। 2 रुपियाँ पेन्सनले के गर्थ्यो होला र? यसले गर्दाखेरि उहाँहरूलाई को बारेमा चाहिँ म्याक्सिमम भनेको 200देखि 360सम्म दिएको हामीले बुझेका छौँ। त्यो हामीसँग सबै प्रुफहरू छ। त्यो कुरा चाहिँ हाम्रो मेजर जुन जुद्ध बहादुर गुरुङज्यूले लेखेर त्यसका प्रमाणहरू सबै तयारी अवस्थामा छ, त्यो हामी पेश गर्छौँ। र त्यसपछि चाहिँ बाँकी त्यो हवाई काण्डहरू पनि छन्, जस्तो यो मान्छेलाई चाहिँ एउटा ब्याड अप्सनमा पठाएका छन्। कोही चाहिँ फकल्यान्ड वारमा गोरा र उहाँहरू एकै वारमा चाहिँ कसैको आँखा फुट्यो, कसैको खुट्टा भाँचियो, तर गोरालाई चाहिँ फुल कम्पन्सेसन दियो भने हाम्रो मान्छेलाई चाहिँ खाली हात पठाएकाहरू हुन्छन्। र फेज 3मा भनेको चाहिँ के छन् भने यो एकदमै सिरियस कुरो छ। हाम्रो नानीहरू चाहिँ यहाँ छन्, हामी पनि यहाँ छौँ, जसले यहाँको सिटिजन लिएको छ त्यो चाहिँ नेपालको संविधान अनुसार चाहिँ जसले विदेशको नागरिकता लिन्छ भने उसको चाहिँ नेपालको वंशजको आधारमा पाएको नागरिकता पनि क्विट हुन्छ भन्ने जुन चाहिँ संविधानमा लेखिएको छ त्यसको बारेमा हो। त्यसबारेमा हामीले प्रश्न गर्दै आएको छौँ नेपाल सरकारलाई पनि, र एउटा यहाँ कमिटीहरू पनि छन्। उहाँहरूले चाहिँ यदि एग्रिमेन्टबाट नपठाइएको भए त गोर्खा त यहाँ आउने नै थिएन नि त। त्यस कारणले गर्दा यो एनआरएनको केस भन्दा हाम्रो केस फरक हो र हाम्रो चाहिँ नागरिक निरन्तरता हुनुपर्छ भन्ने एउटा माग छ। यसमा प्रश्न चाहिँ नेपाल सरकारलाई मात्र नभएर ब्रिटिस सरकारलाई पनि छ। तपाईँहरूले यदि कन्टिन्यू हाम्रो सम्बन्ध 8 वर्ष भइसक्यो होला, यो सम्बन्धलाई सधैँभरि राम्रो राख्ने हो भने चाहिँ यो जति पनि गोर्खासहरू भर्ती भएका छन् र हिजोको जति भए जुन एग्रिमेन्ट पछि उहाँहरूलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने छ। नत्र हो भनेदेखि मैले पहिलेदेखि भन्ने गरेको छु, यहाँ चाहिँ भर्ती भएर आउँछ,
भर्ती भएर आइसकेपछि उसको छोराछोरीले चाहिँ यहाँको आइएलआर पाइसक्छ, बुढाले चाहिँ पाउँदैन। फेरि अब वारमा लानु पर्यो भने चाहिँ उनीहरूलाई चाहिँ साइन गराएर अब यहाँको सिटिजन बनाइन्छ र लगिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के हो भने मान्छे बेचेको हो, यो चाहिँ ह्युमन ट्राफिकिङ भयो भन्ने हाम्रो प्रश्न छ र त्यस कारणले गर्दा त्यसको पनि यो कथा आउँछ पछि। अब अर्को तपाईँको चाहिँ अब सिङ्गापुरमा भर्ती गरिरहेको छ, जसमा कि के को आधारमा भर्ती गरिरहेछ? नेपाल सरकार र सिङ्गापुर सरकारको दुई देशमा बायोलेट्रियल जुन चाहिँ द्विपक्ष वार्ता हुनुपर्छ भन्ने कुराहरू पनि फेज 3 मा कुरो निस्किन्छ। नत्र हो भने हाम्रो मान्छे भर्ती ब्रिटिस सरकारले गराउने अनि सिङ्गापुरमा पठाउने अनि त्यहाँका जति पनि आम्दानी चाहिँ ब्रिटिस सरकारले खाइरहेको छ। जस्तो बुढाईमा हामीलाई पठाउँथ्यो तर त्यहाँको आम्दानी चाहिँ ब्रिटिस सरकारले खान्थ्यो, जसमा मैले भन्ने गर्छु $1000 चाहिँ बुढाई डलर एउटा यहाँका सिटिजनले, यहाँको मान्छे पनि उहाँ हुन्थ्यो, उनीहरूले पाउँथ्यो भने हामीले चाहिँ $200 मात्रै पाउँथ्यौँ। तर त्यस बेला बुढाई सरकारले चाहिँ फुल पेमेन्ट सबैलाई गरेको हुन्थ्यो। ती पैसाहरू पनि पहिला हामीबाट उनीहरूले चाहिँ लुटेका छन् र यस्ता विभेदले गर्दाखेरि चाहिँ यो फेज 3 सम्म गएर चाहिँ अन्तिम हुन्छ। तर फेज 3 को कुरा भन्नेमा चाहिँ यसमा दुई राष्ट्रको कुराहरू हुन्छ। अब सन्धिका कुरो, त्रिपक्षीय सन्धि छ, यो द्विपक्षीय सन्धिका कुराहरू आउँछन्, त्यो चाहिँ सरकारले गर्ने कुरा हो। त्यसमा चाहिँ भोलि द्विपक्षीय सन्धि हुँदाखेरि चाहिँ नेपाल सरकारलाई हाम्रो यही नागरिकताको कुराहरू पनि हाम्रो र सिङ्गापुरको कुराहरू उठ्नुपर्छ भन्ने हाम्रो मेन माग छ अहिलेलाई। र अर्को तपाईँको कम्पनसेसनको कुरो छ। त्यो कम्पनसेसन भनेको चाहिँ अब उनीहरूले विभेद नगरेको भए त 1 जनवरी 1948 देखि हामीले बराबरी पाउँथ्यौँ नि त। त्यो बराबरी दिइएन। यो चाहिँ BGSI भन्छ, ब्रिगेड अफ गोर्खास स्ट्यान्डिङ इन्स्ट्रक्सन बनाएर गोर्खालाई अर्कै कानुन बनाइएको छ। त्यो कानुन चाहिँ 2007 मा नै यहाँको हाइकोर्टले पनि यो चाहिँ के अरे इलिगल हो, इरासल भन्ने कुराहरू गरिसकेकोले गर्दाखेरि हामीले भन्ने गरेका छौँ कि यो BGSI जसले बनाए पनि, तर त्यो कुराहरू हामीलाई अब विगतका कुराहरू हामी कोटाउन चाहँदैनौँ। तर जो विभेद भयो 1948 देखि 2006 भित्रमा जो पेन्सनको, नन पेन्सनर, हवाई काण्ड आदि इत्यादि छन्, त्यो चाहिँ भोलि डायलगबाट दुई सरकारले बसेर यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिलेको माग छ। अहिले यो जस्तै अब विगतदेखि नै जस्तै विभिन्न सङ्घ सङ्गठन व्यक्तिहरू चाहिँ तपाईँको वार्तामा म पनि बस्नु पाउनुपर्छ भन्ने धेरैको कुरा पनि आएको छ। यो अहिलेको वार्तामा चाहिँ को सहभागी हुन्छ, कसरी अगाडि बढ्छ? यो चाहिँ हेर्नुहोस्, अब म यसो भन्न चाहन्छु कि बस्न त सबै चाहन्छन् नै, सबै सङ्गठनको पनि बस्न हामी चाहन्छौँ भन्नु स्वाभाविक रूपमै होला। तर के हो भनेदेखि गएको महामहिम तत्कालीन राजदूत जो लोकदर्शन रेग्मी हुनुहुन्थ्यो, उहाँले स्पष्ट के भन्नुभएको छ भने मन्त्री लेभल बस्यो भने चाहिँ 3 जना हुन्छ। 3 जना हुँदाखेरि अब मन्त्री लेभल त उद्घाटन सुरुमा को दिनमा मात्रै बस्ला, त्यसपछि उहाँहरू जानुहुन्छ, आखिरीमा हुनुपर्ने चाहिँ 2 जना 6 जना मात्रै हुन्छ भन्ने कुरा उहाँले स्पष्ट पार्नु भएको हो। यो कुरो हामी सबैलाई थाहा छ। अब 2 जना ल म्याक्सिमम 3 जना बस्ने हो भने हामी सङ्गठनको, हामी त अहिले त्यो मिटिङमा मिल्ने मान्छे त 10 जना छौँ। 10 जना त बस्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि 10 जना भनेको चाहिँ निगरानी टिम हो। भित्र 2 जना या 3 जनाले वार्ता गरिराखेको हुन्छ। जे विषयमा हुन्छ तपाईँहरूले चाहिँ अब फेरि छलफल गर्ने, बाहिर निस्केर त्यो ब्रेक हुन्छ अथवा त्यो दिनको मिटिङ सकिएपछि वार्ता गर्ने, ल यति चाहिँ गरौँ न त भनेर हामीले छलफल गर्ने एउटा निगरानी टिम हो। तर यहाँ चाहिँ के छन् भने म पनि बस्न पाऊँ भन्दाखेरि चाहिँ मैले अघि पनि मैले दोहोऱ्याएँ कि डिसेम्बरमा वार्ता हुने हो भने पनि हामी गोर्खाहरू नै मिलेका थिएनौँ र यो वार्ता हुन सक्ने थिएन। त्यसकारण नेपाल सरकारलाई सजिलो भयो मैले भने। तर अहिले चाहिँ हाम्रो तर्फबाट चाहिँ मेजर जुध बहादुर गुरुङ उहाँ बस्नुहुन्छ र जुन चाहिँ विषयवस्तु अन्तर्गत जस्तो अघि पनि भने विडोको पालामा विडोलाई राख्ने, हवाई केसको पालामा हवाई केसकोलाई प्रतिनिधिलाई राख्ने, अब यो गठको कुराको वार्ता हुन्छ भने गठको प्रतिनिधि राख्ने, हवाई अब यसरी नन पेन्सनरको कुरा हुन्छ नन पेन्सनरको प्रतिनिधिलाई राख्ने भन्ने कुरा चाहिँ अहिले हाम्रो एग्रिमेन्टमा भएको छ र एग्रिमेन्ट भन्नाले 4 मार्चमा यो डिक्लेयरै। जस्तै अहिलेको यो वार्ताबाट चाहिँ तपाईँहरूको माग पुरा हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? अब यो
एकदम छट्टु छ। विगतमा म आफै पनि वार्तामा बसेको हो। सब्जेक्ट एकातिर छ, कुरा चाहिँ डाइभर्ट गरेर अर्कोतिर लान्छ र यसले गर्दाखेरि अब यसमा चाहिँ हामी चनाखो छौँ। अब सबभन्दा ठुलो कुरा भनेको कहाँ विभेद भयो, के भयो भन्ने कुरो त स्पष्टसँगले हाम्रा जो नेगोसिएटर अथवा सेक्रेटेरिएट हुनुहुन्छ मेजर जुद्धबहादुर गुरुङ, उहाँले प्रष्टसँगले राख्नुहुन्छ। त्यसमा अडान लिने कुरामा चाहिँ नेपाल सरकारको विशेष हात हुन्छ र उहाँले जति अडान लिनु सक्नुहुन्छ त्यति नै उपलब्धि हुन्छ। तर छक्याउने काम सकेसम्म चाहिँ दिन नपरोस् भन्ने कुराहरू नै यिनीहरूले चाहिँ गर्छन्। यिनीहरू एकदमै चलाक छ, साह्रै चलाक छ। तर अब चाहिँ चलाक गरेर पनि हुँदैन। यो वार्तामा बसिसकेपछि पहिलाको जस्तो मेरो लेभलले सक्दैन भन्ने कुरो छैन। नेपालको पनि एउटा मन्त्रीको लेभलको एउटा पावर दिएर हाम्रा जो महामहिम ज्यूलाई दिएको छ र यहाँबाट पनि अब भेटरन मिनिस्टर लियो रकोटी नै बस्छु भनेर बस्दैछ अरे भन्ने कुरो सुनेको छौँ र उहाँकै संयोजकमा एउटा वार्ता कमिटी पनि गठन भइसकेको छ। अब डेट तोक्न बाँकी छ र यो हामी आशा छ हामी सफल हुन्छौँ भन्नेमा हामी सबै भूपुहरू। यो चाहिँ अन्तिम हो, यो निर्णायक आन्दोलन पनि हो। त्यसकारणले गर्दा अब चाहिँ यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। यदि यो वार्ताबाट चाहिँ समस्या समाधान भएन भने तपाईँ गोर्खाहरूको चाहिँ सङ्गठनहरूको चाहिँ जुन सङ्घर्ष गरिरहनु भएको छ निरन्तर रूपमा अनवरत रूपमा चाहिँ तपाईँहरूको आगामी यात्रा कसरी अगाडि बढ्छ? हामी एकदम क्लियर छौँ कि यो निर्णायक आन्दोलन हो। अब चाहिँ 40-50 हजारबाट चाहिँ 10-15 हजारमा झरिसक्यो। अबको 10 वर्षमा करिब सबै यी भिक्टिमहरू सिद्धिन्छन्। त्यस कारणले गर्दाखेरि जो हाम्रो 3 जना हामीले जुन निर्णय गऱ्यौँ, हङ्ग्री स्ट्राइकरहरू जो बस्नुभयो, जो ज्ञानराज राई, धनु गुरुङ र हाम्रा बहिनी पुष्प राणागाले बस्नुभयो, यो जुन हाम्रो मागहरू एकदमै राम्रो छ। यिनीहरूले पुरा गर्दैन भने हामी लाइफ सक्रिफाई गर्न तयारी छौँ भनेर जुन उहाँहरू बस्नुभयो। र यसमा 19 अगस्तभन्दा अघिल्लो दिन हामीले स्पष्ट के राखेको थियौँ भने तत्कालीन राजदूत ज्यूले कुरो के राख्नुभयो भने यहाँका मिनिस्टरलाई मैले यो भन्नै पर्छ, तपाईहरू ह्युमन राइटको जननी भन्नुहुन्छ, मानवाधिकारको जननी यो राष्ट्र हो भन्नुहुन्छ, मानवाधिकार संसारलाई सिकाउनुहुन्छ। तर तपाईहरू यसै टाइममा जुन चाहिँ रेस्क्युको लागि हवाईजहाजहरू पठाइराख्नु भएको छ अफगानिस्तानमा रेस्क्यु गर्नको लागि, मान्छे बचाउनको लागि, तर पनि 207-8 वर्षदेखि यो देशको लागि रगत पसिना र आँसु बगाउने गोर्खाहरू चाहिँ हामीलाई विभेद भयो भनेर त्यहाँ लडिरहेको छन्। के यिनीहरू चाहिँ ह्युमन होइनन् भन्दाखेरि मात्रै ब्यान वालेस जो डिफेन्स मिनिस्टरले के भन्नुभयो भने हो, ओहो यो त्यसो हो भने त 1 नम्बरमा हामीले यही काम गर्नुपर्छ भनेर उहाँले नै आफैले डिसिजन लिएको कुरा हो। र त्यस कारणले गर्दाखेरि हामी एउटा विभेदमा जो भयो भनेर स्पष्टसँगले एउटा संस्थाको एउटा जुन चाहिँ एजेन्डालाई लिएर जो अनसनमा बस्नुभयो उहाँहरूलाई हामी बचाउन सफल भयौँ। यदि बचाउन सफल नभएको भए, एकजना मात्रै तलमाथि भएको भए त्यहाँ अब अझै ठुलो मास हङ्गर स्ट्राइकरहरू हुन्थ्यो। नेपालमै पनि अब एउटा हाम्रा एलबी घिसिङ जो कोअर्डिनेटर हुनुहुन्छ उहाँ पनि मुद्दा लगाउनु भयो। नेपालबाट हाइकोर्टबाट जुन के अरे निर्देशन भयो यसको लागि छिटोभन्दा छिटो चाहिँ यो सरकारले पहल गर्नु भनेर एउटा जारी गर्नुभयो जुन चाहिँ अर्डर। र त्यसमा अब एउटा भन्नै पर्छ भने अब त्यहाँका वकिल साहबहरू हाम्रो चाहिँ जो मुद्दामा बहस गर्नुभएको प्राध्यापक डाक्टर प्रोफेसर युवराज सङ्ग्रौला पनि बस्नलाई तयारी हुनुहुन्थ्यो, तर त्यो दिन चाहिँ आउन सकेन। हामी आफै पनि बस्नेवालामा थियौँ। अब यो अन्तिम लडाइँमा सबैको साथ सहयोग र सबै भुपुजुरुक्क उठेको कारणबाट नै यो चाहिँ अहिले ब्रिटिस सरकार चाहिँ वार्तामा बस्न तयारी भएको हो। यो सबैको योगदान छ, सबैको उत्तिकै महत्त्व छ। कसैले अब धेरै गरे होला, कसैले थोरै गरे होला, तर पनि यो अन्तिम सम्ममा भएन भने चाहिँ हामीले क्लियर के गरेका छौँ भने जुन टेक्निकल कमिटीको रिपोर्ट छ जो हामीले बुझाएका छौँ त्यो रिपोर्टको आधारमा 2टा सरकारले बिना शर्त पुरा गर्नुपर्छ र मात्रै हाम्रो आन्दोलन रोकिन्छ। र त्यसबेला हामी गोर्खाहरू चाहिँ वार्तामा बस्दैनौँ। हामीलाई यो झुक्क्याउने काम धेरै भयो र अहिले पनि झुक्क्याइरहेको छ। अहिले पनि चालखेल बढी चलिरहेको छ। उसलाई फकाएर हुन्छ कि उसलाई फकाएर हुन्छ कि। नेपालको मुभमेन्ट त मैले अघि पनि भने एकदमै धेरै भयो, सरकारलाई रिजाउन बहुतै खोज्यो।
अब हाम्रो सङ्घ सङ्गठन भूपू सङ्गठनहरूलाई पनि धेरै नै गरे, पोखरा धरनतिर पनि चालखेल गरे र अहिले पनि आइपिसी सेगमेन्टमा 60% चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ भन्ने कुराहरू पनि गरिरहेको छन् र त्यो कुराहरू हामीले खोजेको होइनौँ। हामी इक्वालिटीको फाइट हो, यो एउटा इज्जतको लडाइँ हो, डिग्निटीको लडाइँ हो, राष्ट्रको समस्या हो, कुनै जातिपाती रङ्गभेदको यो लडाइँ होइन। यो एउटा राष्ट्रको समस्या भएकोले गर्दा राष्ट्रले बसेर समाधान गर्नुपर्छ, नत्र हो भने हामी दुवै राष्ट्रलाई हामी आन्दोलन फेरि पनि चर्काउनेछौँ। त्यो बेला चाहिँ मैले पहिला पनि भनेको छु कि दुवै राष्ट्रले पश्चाताप बाहेक के गर्नुपर्ने छैन। यदि उहाँहरूले चाहिँ यसलाई सिरियस लिएर यो जुन चाहिँ स्वाभाविक एउटा विभेदलाई अन्त गर्दैन भने हामी चाहिँ त्यो प्रकारले हामी अगाडि बढ्छौँ। अन्त्यमा अहिले चाहिँ तपाईँले ब्रिटिस सरकारको तर्फबाट चाहिँ पुरा गर्नुपर्ने मागको सम्बन्धमा कुरा गर्नुभयो। अब तपाईँहरूको नेपाल सरकारसँग चाहिँ यस विषयमा केही भनाइ छ कि तपाईँहरूको त्यस्तो मागहरू छ कि छैन? हामीले त नेपाल सरकारलाई पनि यो रिपोर्टहरू सबै बुझाइसकेकोले गर्दाखेरि अब नेपालका सरकार अथवा त्यहाँका चाहिँ माननीयहरू, अहिले त त्यहाँका जनताहरू पनि सबै यस विषयमा अनभिज्ञ छ भन्न मिल्दैन। यो हामीले 7-8 वर्ष चाहिँ उहाँलाई एकदमै यो अहिलेको जो वार्तामा जानुहुन्छ हाम्रो मेजर जुद्धबहादुर गुरुङ जो नेगोसिएटर हुनुहुन्छ, उहाँ जत्तिकै बनाइसकेको छ। उहाँले पनि नेपाल सरकारका जाने हरेक निकायहरूमा, संस्थाहरूमा र सचिवज्यूहरू, मन्त्रीज्यूहरूलाई उहाँले प्रेजेन्टेसन गरिसक्नु भएकोले गर्दाखेरि नेपाल सरकारबाट चाहिँ जुन अडान मैले अघि भने प्राइम मिनिस्टरज्यूले जुन लिनुभएको छ, उहाँले त्यो नबुझेर होइन, अहिले चाहिँ स्पष्ट बुझेर नै उहाँले यो अडान पनि लिइराखेकोले गर्दाखेरि नेपाल सरकारले चाहिँ हामीलाईबाट चाहिँ धोका हुन्छ भन्नेमा चाहिँ हामी विश्वास त छैनौँ। हामी पक्का उहाँहरूबाट चाहिँ यो अडान लिनुहुन्छ भन्नेमै हामी सारा भूपूहरूले चाहिँ जुन अहिलेसम्मको जति पनि हाम्रो मागहरू थिए यसलाई चाहिँ पुरा गर्नको लागि पहल गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास त छ। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू, नमस्ते।